नमस्कार सम्पूर्ण सिक्किमे आमा बाउलाई प्यारा मेरा मित्र साथीभाइलाई आज परिवार परिवारन दिवस हुन पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर बुद्ध पूर्णिमा यानि कि सगदावाको पनि तपाईँलाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु र यो सँगसँगै केही हाम्रो एक दुईजना स्पोक पर्सन भनाउँदोहरूलाई केही सन्देश अनि सुझाव अनि सल्लाह दिन चाहन्छु। हुनु त म बोल्नै पर्ने अति जरुरी पनि थिएन, तर व्यक्तिगत कुराहरू गरेको चाहिँ मलाई मन पर्दैन। व्यक्तिगत शिकार गरेर व्यक्तिगत बारेमा बोलेको एकदमै ट्यापै मन पर्दैन, किनभने एउटा हाम्रो अति प्रिय दाजु हुनुहुन्छ, हाम्रो है अहिले भूतपूर्व सरकारको उहाँ स्पोक पर्सन हुनुहुन्छ। उहाँ पहिला पनि हामीसँग बहुत काम गरेको मान्छे हो, हुनु त अनुभविक मान्छे हो, धेरै सङ्घर्ष पनि गरेको मान्छे हो, ज्ञानी मान्छे हो। तर उहाँको एउटा जुन चाहिँ है अब अहिलेको हेर्नुहोस् है, मलाई यसमा कसैको चिप्ले लाग्नु पनि छैन। मैले न त अहिले सिक्किमको वर्तमान सम्माननीय मुख्यमन्त्रीज्यूको मैले चिप्ले गर्नु पनि छैन, तर उहाँमाथिको जुन चाहिँ एउटा व्यक्तिगत हमला भनेको चाहिँ तपाईँ हामी सम्पूर्णमाथि एउटा व्यक्तिगत हमला भएको हो। एउटा पहिला पनि हामीमाथि यस्तै भएको, म माथि पनि भएको। त्यहाँदेखि चाहिँ मलाई जसले पनि पर्सनल कुराहरू गरेको चाहिँ एकदमै ठिक लाग्दैन मलाई। अरे राजनीतिकको मुद्दाहरू उठाउँ, हरेक कुराहरू है त्योहरू उठाउँ, तर घरभित्रको कुराहरू गर्नु चाहिँ यो चाहिँ अलिकति मजा आउँदैन। र हाम्रो है यो दाजुले के भन्नुभएको म केही बुझेन अलिकति, यो तपाईँहरू सम्पूर्ण सिक्किमे आमा बाउले पनि सोचिदिनुहोस् र प्यारा मेरो दाजुलाई पनि तपाईँले के भन्नु खोज्नु भएको त्यो पनि तपाईँ आफैले पनि मनन चिन्तन गर्नुहोस्। मैले तपाईँको विरोध गरेको होइन, तर यो गर्नु चाहिँ सायद राम्रो होइन। हेर्नुहोस् है, डिस्ट्रिक्ट वाइजकै सिएम म्याडमहरू जम्मै सार्वजनिक नै हुन् नि उहाँहरू होइन। अब उहाँहरूको त सार्वजनिक जिन्दगीमा जम्मै कुरा सङ्घर्ष गर्नु भएको, त्यसले गर्दाखेरि अब मिन्तो ग्याङ फेरि कतिजना म्याडम आँटेर बस्ने, म्याडम त डिस्ट्रिक्टकै पछि छ भनेर भन्छन्। यो पनि तपाईँलाई एउटा समस्या होला होइन। तल के अरे तल नयाँ बजारकै जोरमा एउटा म्याडम त्यहाँ कहिले मिन्तो ग्याङ जानुपर्ने सुइएर बसेर नाम सुन्दैछु होइन। नाम्चीमा पनि त्यसरी सुइएर बस्नु भएको छ। तपाईँ कतिजना म्याडम हटाउने मिन्तो ग्याङमा, अनि यो मिन्तो ग्याङको कुरा पनि आयो। अनि अर्को अब यो हेर्नुहोस् है, जोरथाङको म्याडम बस्ने कि भन्ने पनि भन्दैछ उहाँले, नाम्चीको बस्ने पनि भन्दै। उहाँहरूको यो निजी जिन्दगीको कुरा हो, पर्सनल लाइफको कुरा हो, र समस्या छ छैन त्यसमा तपाईँलाई खासमा के प्रब्लम लु भन्नुहोस् है। यो बहुत एउटा मनन चिन्तन गर्नुपर्ने कुरा हो, उहाँहरूको फ्यामिलीभित्रको कुरा हो। तर फ्यामिलीभित्रको कुरा कसैको नेताहरू होस्, जुनसुकै पार्टीको होस्, चाहे एसडिएफको होस्, चाहे एसकेएमको होस्, चाहे बिजेपीको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे एसआरपी, जुनैको पनि, तर व्यक्तिगत कुराहरू पर्सनल लाइफको कुराहरू चाहिँ यो स्पोक पर्सनहरू भएर चाहिँ त्यसरी सार्वजनिक कुराहरू गर्नु चाहिँ यो चाहिँ सुहाउँदैन। र यहाँ उहाँले के भन्नुभएको छ, ठिक मुख्यमन्त्री सार्वजनिक हो सबैको, मिन्तो गाङ पनि सार्वजनिक सबैको, तर म्याडमहरू पनि सार्वजनिक भन्नुको अर्थ चाहिँ यो चाहिँ के हो, यो चाहिँ मेरो उहाँलाई प्रश्न छ। र यो बोल्दाखेरि मैले वर्तमान सरकारको दलाल गर्यो, वर्तमान सरकारको चम्चा गर्यो भनेर सोच्नुहुन्छ भने सोच्नुहोस्, तर कसैको व्यक्तिगत कुरामाथि यो कुराहरू गर्नु चाहिँ एउटा जिम्मेवारी व्यक्ति भएर एउटा त्यत्रो अनुभविक पार्टीको एउटा त्यत्रो लामोसम्म शासन गरेको पार्टीको स्पोक पर्सनले यो बोल्नु सक्दैन। हुनु त अब हामीले यो भन्दाखेरि तपाईँलाई अचम्म लाग्दो होला, तर मैले चाहिँ तपाईँहरूदेखि चाहिँ यो आशा गरेको थिइनँ, किन तपाईँहरू बहुत अनुभविक हो नि त। पहिला चाहिँ एसकेएम पार्टीमै पनि काम गरेको तपाईँहरू, कङ्ग्रेसदेखि एसकेएममा, एसकेएमदेखि बिजेपीमा, बिजेपीदेखि एसडिएफमा, त्यस्तो अनुभविक हो नि त तपाईँहरू। तपाईँले यो खाले बयानबाजीहरू गर्छ भने, तपाईँले यो खाले प्रेस मिडियामा कुरा गर्छ भने भोलिको आउँदो हामी युवाले के सिक्नु तपाईँहरूदेखि लु भन्नुहोस् त, के सिक्नु। तर जुनसुकै नेता होस्, जुनै पार्टीको होस्, जुनै क्षेत्रमा काम गर्ने होस्,
कसैले पनि तपाईँ हामीले उहाँको निजी कुरामाथि के खाँदैछ, कहाँ हग्दैछ, कोसँग डुल्दैछ, कतिजना बुढी बिहा गर्दैछ, कतिजना गर्लफ्रेन्ड छ, यो कुरा गर्नु चाहिँ सुहाउँदैन है। यो कुरा गर्नु चाहिँ सुहाउँदैन। त्यस कारणले तपाईँहरू आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो नीति लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। र यो बोल्दाखेरि मैले कसैको दलाल, कसैको चम्चा गर्नु पनि छैन, र मैले अहिलेसम्म कसैको दलाल र चम्चा गरेको पनि छुइनँ र गर्नेवाला पनि छैन। तर व्यक्तिगत कुराहरू एउटा पार्टीमा मुचिएर प्रथम यो एक दुईजना यो नेता पनि के भन्नु, नेता भनेको त नेतृत्व गर्ने हो नि त। आफू मरेर पनि अरूलाई बचाउनेलाई चाहिँ नेता भन्छ, तर पर्सनल कुराहरूमा हमला गर्नेलाई नेता भन्दैन है। यो बहुत दुःख लाग्दो कुरा छ। र विशेष गरेर जतिजना तपाईँहरू आमा बाउहरू हुनुहुन्छ, सिक्किमको दाजुभाइहरू हुनुहुन्छ, आज सिक्किममा है 3वटा है कोभिड-19 पोजिटिभ जुन चाहिँ तलबाट आउने उयोमा भेटाइसकेको छ। यसमा कसै नअतिनिने, कसै प्यानिक नभइदिने। अब कोरोना भाइरसको पोजिटिभ भयो त के भयो, तर अब तपाईँ हामीमा पोजिटिभ हुनु पर्यो। यो पोजिटिभसँग लड्ने एकै मात्र महाशक्ति र महायन्त्र हो, त्यो चाहिँ पोजिटिभ। राम्रो विचार हुनु पर्यो, राम्रो सोच हुनु पर्यो। र सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, मेरो प्यारा साथीभाइ, मित्रहरूलाई भन्न चाहन्छु, अहिले बजारहरू खुल्ला छ, हरेक कुराहरूको सुविधाहरूमा छ, तर तपाईँहरूको अनिवार्य काम एकदमै जरुरी छ भने मात्रै बजार जाइदिने, एकदम यातायात गरिदिने है। अब तपाईँहरूलाई रुममा बस्दा, घरमा बस्दा अल्छी लाग्यो भनेर जताभावी लापरवाहीहरू नगरिदिने, यो तपाईँलाई म रिक्वेस्ट गर्नु चाहन्छु। बरु त तपाईँहरूको जति बाँझो बारीहरू छ भने, खेतबारीहरू बाँझो छ भने, आफ्नो बारीहरू बाँझो छ भने खेतीपातीमा लागौँ न। साग रोपौँ, विभिन्न अहिले सिजनको सब्जीहरू रोपौँ, गाई पालौँ, वस्तुहरू पालौँ। म पनि अहिले त खसी बाख्राहरू तुबारेको छु, बिहान त एक बारी घाँस लडाइहाल्छु म त। यो शरीरको लागि पनि राम्रो हुँदो रहेछ, स्वास्थ्यको लागि ठिक हुन्छ। अब के हाम्रो सिक्किममा चाहिँ एउटा के प्रथा चलिरहेको छ भने, आफू अलिकति अग्लो घरमा बस्यो भन्दैमा, आफू अलिक राम्रो स्ट्यान्डर्ड गाडीमा कुद्यो भन्दैमा, अलिकति राम्रो नोकरीतिर पस्यो भन्दैमा हाँसिया पक्रिनै नहुने, गमबुट लाउनै नहुने, घाँसको भाडी बोक्नै नहुने, यो प्रथा अलिकति चल्नुको कारणले गर्दा शरम गर्छ। शरमलाई भारमा फ्याँकौँ है, हामी काम गरौँ, जसले हालो जोतौँ, बारी खनौँ, ढुङ्गा फुडौँ, स्वास्थ्यको लागि पनि ठिक हो, पसिना बगाउनुपर्छ हामीले। र त्यस कारणले गर्दा हामी कसै पनि शरम नगरिकन हाँसिया बोकेर घाँस काटौँ, सब्जी रोपौँ, खेती गरौँ, त्यसै टाइम त कभर भइहाल्छ। तर त्यसै बित्थामा हामी बजारमा गएर ग्यादरिङ गरेर कुनी कहाँ गरेर त्यो चाहिँ राम्रो होइन। बजारमा पनि तपाईँ अनिवार्य एकैजना घरबाट पठाउनुहोस्, सामान लिनु जानेछ सामान लिनु पठाउनुहोस्, के को त्यो अब है तपाईँलाई एउटा खाँचो पर्छ त्यो लिनु पठाउनुहोस्। तर अब है पहिलाको जस्तो डुलेर खुल्ला त्योहरू गर्नु चाहिँ अलिक ठिक लागेन। किन जबसम्म यसको अब है सही यसको दबाईहरू आउँदैन, सही यसको एन्टिडोजहरू आउँदैन, तबसम्म तपाईँ हामी नै सुरक्षा एकदम सचेत हुनुपर्छ। मैले अघि भने सिक्किममा ठिकै छ नि त, अब बिचरा तलबाट यातायात गर्दै आउँदाखेरि उहाँहरूको पनि के दोष भनौँ, सबै दैवको देन हो, दैवको लीला हो। र अब मैले अघि भने त के गर्नु, पोजिटिभ कोभिड-19 को पोजिटिभ त भयो नि त, के गर्नु। तर अब त्यो पोजिटिभसँग लड्नुको लागि चाहिँ तपाईँ हामीमा पोजिटिभ विचार हुनु पर्यो, राम्रो विचार हुनु, राम्रो सोच हुनु पर्यो। र त्यो गऱ्यौँ चाहिँ यसको सबैभन्दा ठुलो उपाय, सबैभन्दा ठुलो दबाई नै चाहिँ यो हो। र विशेष गरेर हाम्रो जति पनि सिक्किमको ठुल्ठुलो नेताहरू, ठुल्ठुलो बुद्धिजीवी, तपाईँहरू गुरुहरू हुनुहुन्छ, हामी त गुरु सिनियर लिडरहरू मान्छौँ, तर यो एकाअर्कामा यो बाइनबाजी गर्ने, एकाअर्कामा दोषादोष गर्ने, यो कुरालाई सबै बन्द गरेर बरुभन्दा है गर्नुहोस्, कुरा उठाउनुहोस्, मुद्दा उठाउनुहोस्। यो भएन, त्यो भएन, यो सिस्टम ठिक भएन, यो नोटिफिकेसन ठिक भएन, यो तपाईँले निकालेको कागज ठिक भएन, यहाँ फेल हुँदैछ भन्नुहोस्। तर कसैको व्यक्तिगत पर्सनल लाइफमा कुरा गर्ने अधिकार कसैलाई पनि छैन। किनभने मलाई चाहिँ योहरू चाहिँ मन पर्दैन। किनभने हामी त्यो कुराहरू चाहिँ झेलेर आएको नि त, हामी माथि पनि त्यस्तो बहुत भएको, तर पचायौँ। तर आज एउटा सिनियर लिडरहरूको अनुभाविक है, मैले अघि भने नि त,
उहाँहरू नै पहिला एसकेएम पार्टीमा एसकेएम पार्टीलाई जिन्दाबाद, प्रेमसिंह तामाङज्यू जिन्दाबाद, पिएस गोलेज्यू जिन्दाबाद भन्ने उहाँहरू। त्यहाँदेखि उहाँहरू बिजेपीमा आयो। बिजेपीमा के भयो म जान्दिनँ, पार्टी पोलिटिक्स आफ्नो आफ्नो उयो। तर उहाँहरू फेरि एसडिएफ पार्टीमा गयो। त्यही हाम्रो भूतपूर्व सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई पहिला है भ्रष्टाचारी देख्ने, यसले त इतना भ्रष्टाचार किया है, इतना किया है, ऐसा किया है भन्दै पुरा हिन्दीबाट उहाँहरूले प्रेस कन्फरेन्स गरेको भिडियोहरू त अझै हाम्रोमा छ। तर आज फेरि उहाँहरू नै त्यहाँ गएर उहाँलाई देउता देख्ने, एकदम दूतमाथिको अभेनो देख्ने। अब यो चाहिँ बहुत दुःख लाग्छ नि त। यो चाहिँ अब हुनु भएन नि। अब एउटा आफ्नो स्ट्यान्ड चाहिँ क्लियर हुनु पर्यो नि। र त्यस कारणले गर्दाखेरि तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू कसै पनि मन नदुखाइदिने है। विरोध गर्नुपर्छ, हामी सबैले विरोध गर्नुपर्छ। तर तपाईँहरूको यो बयानबाजीले गर्दाखेरि चाहिँ हाम्रो अपोजिसन भनेको के, अपोजिसनको एउटा धर्म, अपोजिसनको प्लेटफर्म, अपोजिसनको पनि एउटा बदनाम हुन्छ जस्तो लाग्छ मलाई। किन यो हामीले गर्नु हुँदैन। कोसँग हिँड्दैछ, कसले के खाँदैछ, को कहाँ हग्दैछ, कोसँग डुल्दैछ, कसले कतिजना बुढी बिहा गर्यो, को कतिजनासँग गयो, त्यो चाहिँ उहाँहरूको आफ्नो पर्सनल लाइफको आफ्नो समस्या। तर त्यसमा कसैले पनि दखल अन्दाजी गर्नु हुँदैन। विशेष गरेर म नेताहरूलाई चाहिँ त्यो भन्न चाहन्छु, नेता भनेको नेतृत्व गर्ने तपाईँले नै सिकाउनु पर्यो नि त, होइन? र अब यो फाल्तु कुरामा नजाउँ। मलाई त यस्तो कुराहरू गर्नु पनि मन पर्दैन पनि। र अहिले हामी त इच वान हेल्प वान, एकलाई सहयोग गर्नुपर्ने। अस्ति हामीले हुनु त यो कोभिड-19को महामारीमा हामीले यो बनाएको जति पनि हाम्रो सिक्किमदेखि बाहिर फसेका हाम्रा दाजुभाइ, आमा बाउ, चेलीबेटी, युवाहरूको लागि केही रकम राशि धेरै, सबैलाई नसके पनि केही मात्रामा सहयोग गएको छ। र यसलाई त्यहीँ सीमित नगरेर अब चाहिँ हामी सिक्किमको बिमारीहरूलाई हेर्दैछौँ। अब हाम्रो एकजना अशोक भाइ उत्तरेको हुनुहुन्छ, हामी भोलि दबाई लगेर जाँदैछौँ। 30,524 रुपियाँको दबाई उहाँको, महिनाको त 10,000 भन्दा बेसीको दबाई उहाँले खानु पर्दो रहेछ। तर सिक्किम आमाको छोरा, ती महान आमा, ती महान बाउले जन्माको छोरा आज भारत देशदेखि पनि बहुत टाढो, लाखौं कोस टाढो युएसएमा बसेर पनि मजदुर गरेर ती अशोक भाइको दबाईको लागि स्पोन्सर गर्नुभएको थियो। 30,000 रुपियाँ उहाँले स्पोन्सर गर्नुभएको थियो। र 30,000मा सोकेथाङमा एउटा दोकान छ, त्यो दोकानको नाम हो बिट्टु भन्छ। बिट्टुज्यूले पनि त्यो दबाईलाई डिस्काउन्ट गरेर खालि 25,000 मात्रै लियो र 5,000 पैसा त्यहाँ उब्रेको छ। 5,000 पैसा उब्रेको छ। त्यो 5,000 त्यो दोकानेले के भन्नुभएको छ भने कुनै बिमारीलाई फेरि ट्रान्सफर गरिदिनु भनेको छ। त्यो पैसा हामी आज भए पनि भोलिसम्म मणिपालमा एकजना सिङतामको बिमारी हिजो प्रेसरले उहाँ लड्नु भएछ र अहिले आइसियुमा लाएको छ अरे। मेरोमा कल आएको छ है, उहाँको एकाउन्ट नम्बर पनि आएको छ। भरेसक्दो हामी त्यो 5,000 पैसा त्यहाँ पठाउनेछौँ, हाम्रो बिट्टुज्यूको जुन चाहिँ त्यो दबाईमा डिस्काउन्ट गरेको पैसा। यो कामहरू गरौँ न साथीभाइहरू। कसले कुनी के खाए अरे, कुनी कुन कहाँ बस्ने अरे, त्योपट्टि किन लाग्नु? त्यो आफ्नो आफ्नो समस्या। अरे इच वान हेल्प वानमा जोड्नुहोस् न तपाईँहरू सबै। कसैलाई बचाउनु चाहन्छ भने, कसैलाई सहयोग गर्नु चाहन्छ भने त्यो पो त सेवा त, त्यो पो त धर्म त। र राजनीतिक भनेको कतिजनाले पोलिटिक्स चाहिँ एउटा डटी गेम भन्छ नि, पोलिटिक्स चाहिँ एउटा नराम्रो चिज हो र। तर यो भन्नु गलत हो। यो भन्ने व्यक्तिहरूलाई चाहिँ म गलत ठहराउँछु। किनभने राजनीतिक एउटा पोलिटिक्सको अगाडि चाहिँ पोलिस भन्ने शब्द थियो। पोलिसदेखि चाहिँ के भयो? पोलिटिक्स भयो। पोलिटिक्सले नै समाजलाई, देशलाई उत्थान गर्नु, समाजलाई अगाडि बढाउनु, मान्छे तपाईँ हाम्रो छार सिक्किमी सबैको सुरक्षा गर्ने चाहिँ राजनीतिक यानि कि पोलिटिक्स हो। तर त्यो पोलिटिक्स गर्ने व्यक्तिको हृदयदेखि र आत्मादेखि र दिमागगिरी सबैमा चाहिँ राम्रो सोच हुनु पर्यो नि, पोजिटिभ विचार हुनु पर्यो नि त। व्यक्तिगत फाइदाको लागि मात्रै राजनीति गर्ने हो कि देश र समाज र आफू सँगसँगै तल समाजलाई पनि उठाउने राजनीति गर्ने? त्यो चाहिँ आफ्नो त्यो व्यक्तिको यो। तर राजनीतिक चाहिँ उहिले एउटा सत्ययुगदेखि नै पनि एउटा महान शब्द हो, महान विचार हो, महाशक्ति हो। तर आज गर्नु नजान्ने महिषासुर जस्तो विचार भएको, घिनलाग्दो विचार भएकोले चाहिँ राजनीतिकलाई के गर्दैछ? बदनाम पार्दैछ। तर राजनीतिक भनेको महासागर, महासमुद्र हो। त्यसमा हामी पौडिनु सिक्नु पर्यो।
पौरिँदै गरी टिस्टा पारी पनि तरेर जानु सक्छ, टिस्टाको बिचमा पनि रङ्गीतको बिचमा पनि डुब्नु सक्छ। तर राजनीतिकलाई त्यसै हामीले डटी पोलिटिक्स भन्नु हुँदैन। किनभने मैले अघि भने पोलिटिक्स भन्दा अगाडि चाहिँ पलिस भन्ने शब्द थियो। पलिसदेखि चाहिँ पोलिटिक्स भयो र यो चाहिँ एउटा सत्ययुगदेखि नै हो। र गर्ने व्यक्ति जोसुकै चाहे अपोजिसनमा बस्ने होस् चाहे पोजिसनमा बस्, तर मैले अस्तिदेखि भनेको चाहिँ चाहे पोजिसन होस् चाहे अपोजिसनको नेतालाई इगो चाहिँ भुइँमा राखौँ है। इगो भुइँमा राखेर, घमन भुइँमा राखेर, चाहे पोजिसनको होस् चाहे अपोजिसनको, चाहे तल्लो तहदेखि लिएर गएको माथिल्लो तहसम्मको नेतालाई 10 अम्ला जोडेर बिन्ती टक्राउन चाहन्छु। आज त्यो चिज तपाईँहरूको छ, त्यो चिज भोलि कसैको हो, सबैलाई यो कुरा चाहिँ थाहा हुनु पर्यो। त्यस कारणले गर्दा त्यो चाहिँ तपाईँहरूको दिमाग र ज्ञानमा आयो भने चाहिँ घमन गर्दैन है, घमन गर्दैन। यो आज एकाअर्कामा दोषादोष, एकाअर्कामा वार, त्यो चाहिँ के भएको भन्दा घमनले गर्दा हो नि त हौ। ऊभन्दा म ज्ञानी, ऊभन्दा म शक्तिशाली, ऊभन्दा म राम्रो बोल्नु जान्छु, ऊभन्दा म बेसी पब्लिकलाई ढाँट्नु जान्छु, त्यो बेसी यहाँ दिमागमा लाउनुको कारणले गर्दा चाहिँ दोषादोष चाहिँ हुँदैछ। र यो अहिलेको यस्तो घडीमा चाहिँ एकाअर्कालाई दोषादोष नगरेर, एकाअर्काको हात पक्रेर, अङ्गालो माडेर सिक्किमलाई कसरी सुरक्षा राख्नुपर्ने, गाउँ समाजलाई कसरी अगाडि बढाउनु पर्ने, सिक्किमको जति पनि दुख बिमारी भएको, कति बाँच्नु सक्ने अवस्था छ, सही समयमा उहाँहरूले चाहिँ इलाज गर्नु पायो भने। तर किन पैसा रुपियाँको कारणले गर्दा कतिजना इलाज गर्नु सकेको छैन। तपाईँ हामी 4 आना 2 रुपियाँ 8 आना यथाशक्ति सहयोग गरेर उहाँहरूलाई बचाउने काम गरौँ न हौ महानुभावहरू। त्यो पो मानव सेवा भन्छ त हौ, त्यो पो मानव धर्म भन्छ त हौ। र त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक पनि सही राजनीतिक गर्नुपर्छ। राजनीतिक भनेको सबै एउटा सर्वशक्तिशाली चिज हो, चाहे पोजिसनमा बस्दा होस् चाहे अपोजिसनमा बस्दा होस्, तर सही गर्नु पर्यो। त त्यस कारणले गर्दा जतिजनाले राजनीतिकलाई तपाईँले नराम्रो सोच्नुहुन्छ कृपया गरेर नसोचिदिनुहोस्। राजनीतिक भनेको बहुत ठुलो कुरा हो। र तपाईँलाई है अब यो इच वान हेल्प वानमा तपाईँहरू जो पनि जोडिएर काम गर्नु चाहनुहुन्छ, यसमा ना कुनैको कुरा छैन। यहाँ दुश्मन कसैको हुँदैन है। हेर्नुहोस् है, अब मैले अघि हाम्रो जेबीज्यूलाई एउटा सन्देश दिएँ, तपाईँले अलिकति पर्सनल कुराहरू गर्नुभएछ, तपाईँले मुद्दाहरू उठाउनुहोस्, तर पर्सनल कुरा चाहिँ नगर्नुहोस्। किनभने दुश्मन कसैको हुँदैन। तपाईँले मलाई पनि मैले यसो भने दुश्मन दिनुहोस्। दुश्मन चाहिँ सबैभन्दा ठुलो दुश्मन चाहिँ रोग कष्ट र बिमार है। आज कोभिड-19 यो कोरोना भाइरसलाई हेर्नुहोस् त, त्यस्ता महाशक्तिशाली देशहरू, आज विश्वलाई कन्ट्रोल गर्ने एउटा देशहरू, आज पैसा रुपियाँदेखि लिएर धन सम्पत्ति, आफ्नो राज्य कन्ट्री देशको सबै पुँजीहरू, सबै धन सम्पत्ति के बनाउला, मिसाइलहरू बनाउनु, विभिन्न रकेटहरू, किसिम एउटा मिसाइल। आज जाबो एउटा कोरोना भाइरस भन्ने रोगलाई मार्नु सकेन नि त। मान्छेको औकात देखाइदिएको प्रकृतिले। त्यस कारणले गर्दा तपाईँ हामी मान्छे हो, मान्छे भएर हामी जिउनु सक्नु पर्यो, एकाअर्कालाई सहयोग गर्नु सक्नु पर्यो। यो संसारमा कसै दुश्मन छैन है। मैले अघि भने कसै पनि दुश्मनी छैन। दुश्मन भनेको एउटै कुरो दुश्मन हो, त्यो चाहिँ रोग कष्ट। तपाईँलाई क्यान्सर लाग्यो भने त्यो सबैभन्दा ठुलो दुश्मन भयो त हौ। फालनगर नरे भीमबहादुर तपाईँको दुश्मन कि, लाचेन शेर्पा दुश्मन कि, त्यो क्यान्सर चाहिँ तपाईँको दुश्मन हो। त्यो किडनीको रोग लाग्यो भने त्यो किडनी चाहिँ तपाईँको दुश्मन, त्यो किडनीको रोग चाहिँ तपाईँको दुश्मन भयो नि त। लाचेन शेर्पा, नरबहादुर, भीमबहादुर, छुम्ला त दुश्मन भएन नि त, होइन। त्यस कारणले गर्दा तपाईँ हामी यो संसारमा जुन दिनसम्म जिउँदो रहनेसम्म चाहिँ एकाअर्कामा अङ्गालो मारेर, एकाअर्कामा मित्रता गाँसेर, अब मैले अघि भने सिद्धान्त आफ्नो जग्गामा हुन्छ, नीति आफ्नो जग्गामा हुन्छ, झन्डा आफ्नो जग्गामा हुन्छ, तर अङ्गालो मारेर एकाअर्कामा इच वान हेल्प वान, एकलाई सहयोग गर्दै, एकलाई गर्दा गरे आम्मा कस्तो राम्रो हाम्रो सिक्किम हुन्छ, कस्तो राम्रो हाम्रो गाउँ हुन्छ, कस्तो राम्रो हाम्रो समाज हुन्छ। साँच्ची भनेको यो प्रथा ल्याउनु चाहिँ एकदमै जरुरी छ। र हामीले हिजोदेखि अस्तिको दिनदेखि हामीले इच वान हेल्प वानको जुन चाहिँ हामीले एउटा मुभमेन्ट बनाएको छ है, हामी सानो एउटा भेटहरू गराउँदैछौँ। किन यो गर्नु पनि जरुरी छ। जसले समाजको लागि, जसले देशको लागि, जसले गाउँको लागि, जसले गरिबको लागि काम गर्छ, उहाँलाई सम्मान गर्नु पनि अति जरुरी छ। र त्यो हामीले गर्दैछौँ। र अब तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जो पनि तपाईँहरू इच वान हेल्प वानमा जोड्नु चाहनुहुन्छ,
हामी तपाईँहरूदेखि एउटा आशा राख्न चाहन्छु। कतिजना हाम्रो यहाँ एकजना नाम पनि एकजना बी राई भन्ने उता उहाँको नाम पनि अलिकति रहेछ है, उहाँले छ्या हाउरेको गफ नगर हौ भन्दैछ है। उहाँले यदि काम गर्नु मन छ भने, यदि हामीसँग मिलेर काम गर्नु चाहनुहुन्छ भने तपाईँले अलिकति हाम्रो पछाडिको बायोडाटा तपाईँ हामीसँगै खाइ नखाइ यसरी तपाईँ जहाँको भए पनि हुन्छ, गाउँ गाउँ डुलेर है त्यो हाउरे हावा भन्ने शब्द निक्लिनुभन्दा अगाडि अलिकति हाम्रो कामलाई पनि तपाईँले हेरिदिने। तर हामी हाउरा हावा गर्दै भए पनि सिक्किमको आमा बाउको सेवा गर्दैछौँ है। जो दबाई किन्नु सक्दैन उहाँहरूको लागि हामी हाउरे मान्छेकै कुरा सुनेर, म जस्तो यो हाउरे मान्छेको कुरा सुनेर आज युएसएसम्म, जर्मनी, स्पेन, सिङ्गापुरसम्मबाट पनि उहाँहरूले स्पोन्सर गर्दैछ है उहाँहरूको लागि, यो हाउरे लाथेन शेर्पाको कुरा सुनेर। र तपाईँको लागि हाउरे नै होला, हाउरा नै तपाईँले सोच्दै गर्नुहोस्। र भोलिको दिनमा तपाईँलाई पनि रोग कष्टहरू, तपाईँलाई पनि केही तलमाथि थिचोमिचो भएको खण्डमा तपाईँले पनि मलाई सोच्नुहोस् है। तपाईँको लागि सबैभन्दा पहिला हात बढाउने, सबैभन्दा पहिला तपाईँको लागि खडा हुने पनि मै नै हुनेछु। र म कसैलाई पनि दुश्मनी सोच्दिनँ पनि। कतिजनाले मलाई दुश्मन सोचे पनि सोच्नु सक्नुहुन्छ, तर मैले कसैको केही बिगारिदिएको छुइनँ, कसैको मैले कुभलो सोचेको छुइनँ। जहिले पनि मलाई कस्तो कस्तो नराम्रो गर्ने, मलाई गिराउनु खोज्ने, मलाई हरेक षड्यन्त्र गर्नु खोज्ने मान्छेलाई पनि म जहिले माया नै गर्छु। जहिले म उहाँलाई मित्र नै गाँच्नु खोज्छु, अँगालो नै बार्नु खोज्छु। तपाईँहरूले जे सोच्दा पनि सोच्नुहोस्। हामी एउटा जुन दिनसम्म यो मेरो शरीरमा उपरवाला भगवानले, ईश्वरले मलाई सास दिन्छ, आयु दिन्छ, त्यो दिनसम्म जहाँ पनि अभर परेको छ, जहाँ पनि दुःख परेको छ, उहाँहरूको लागि नै जिउने उपरवालाले त्यो आशीर्वाद र त्यो शक्ति चाहिँ हामीलाई प्रदान गरेको छ। यसमै म चाहिँ ईश्वरलाई एउटा धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सिक्किमे आमाबाउ, दाजुभाइ, मेरो प्यारा साथीभाइहरूलाई कोदेखि म बिदा लिन चाहन्छु। जसले मलाई तपाईँहरूले हाउरे सोच्नु हुँदैछ, तपाईँहरूदेखि पनि बिदा लिन चाहन्छु। तपाईँहरूको रोग कष्टहरू भन्दा हामीलाई लागोस्, मेरो हरेक खुसी तपाईँलाई लागोस् भनेर त्यो पनि म ईश्वरलाई प्रार्थना गर्न चाहन्छु। यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, धन्यवाद।